हुन्छ सर। हो यो पार्टिकलको यतापट्टि माथि जाँदै गरेको पार्टिकलको यतापट्टिको चाहिँ है यतापट्टिको कम्पोनेन्ट चाहिँ के रहेछ भन्दा मोमेन्टमको कम्पोनेन्ट चाहिँ m1 v1 cos θ 1 यहाँ लेखेको छु यहाँ m1 v1 cos θ 1। सिमिलरली यो पार्टिकलको यस कम्पोनेन्ट कति हुन्छ त्यसो भए मास m2 को हैन त्यो लिनियर मोमेन्टमको चाहिँ यस कम्पोनेन्ट कति हुन्छ v2 को यतापट्टिको कम्पोनेन्ट कति हुन्छ भन त m2 v2 cos θ 2 ओ m2 v2 cos θ 2 भयो। यो दुईटा जोडेको चाहिँ टोटल लिनियर मोमेन्टम आफ्टर कोलिजन भयो। अब लिनियर मोमेन्टम त कन्जर्भ हुन्छ त लिनियर मोमेन्टम कन्जर्भ हुन्छ भने यो इक्वल यो दुईटा सम छ नि आफ्टर कोलिजन पछाडीको लिनियर मोमेन्टम हजुर हैन त्यो चाहिँ अगाडिको इनिशियल लिनियर मोमेन्टमको चाहिँ समसँग चाहिँ अथवा टोटल भ्यालुसँग इक्वल हुनुपर्छ। त इनिशियल लिनियर मोमेन्टम चाहिँ कति छ त सिस्टम अफ पार्टिकल्सको m1 u1 m1 u1 मात्रै छ हैन त हजुर किन u2 चाहिँ किन हुँदैन m2 u2 किन हुँदैन u2 त 0 u2 0 ओ हामीले कन्सिडर गर्दाखेरि अघि हामीले के गर्छौं भन्दा अघि मैले भनिसकेको छु यहाँ नेरी पार्टिकल हामी जुन पार्टिकल लिएको छौं त्यो पार्टिकल चाहिँ रेस्टमा छ है भनेर लिएको कोलिजन हुनुभन्दा अगाडि रेस्टमा छ कोलिजन भइसकेपछि मात्रै मुभ गर्ने हो त्यो त्यसकारण कोलिजन हुनुभन्दा अगाडि रेस्टमा छ भने त यसको रेस्टमा भएको पार्टिकलको भेलोसिटी 0 हुन्छ त भेलोसिटी 0 हुन्छ भने त के हुन्छ त्यसको मोमेन्टम पनि 0 हुन्छ m2 गुना u2 भनेपछि u2 0 छ भनेपछि m1 u1 नै भयो नि त यहाँ हैन हो सर यो इक्वेसन लेखेको बुझ्यौ इक्वेसन नम्बर फर्स्ट लेखेको बुझ्यौं सर m1 u1 इक्वल टु भनेको लिनियर मोमेन्टम अफ द फर्स्ट पार्टिकल है फर्स्ट पार्टिकल बिफोर कोलिजन अथवा एंगुलर मोमेन्टम अफ द सिस्टम अफ पार्टिकल बिफोर कोलिजन भन्दा पनि हुन्छ। अनि यसको यो v1 को चाहिँ x कम्पोनेन्ट लिएर हामीले के गर्यौं यो m1 को चाहिँ यो फर्स्ट पार्टिकल को चाहिँ हामीले के गर्यौं कोलिजन पछाडीको लिनियर मोमेन्टम m1 v1 cos θ 1 निकाल्यौं अनि फेरि त्यस्तै गरेर अर्कोको चाहिँ के गर्यौं त हामीले m2 v2 cos θ 2 गर्यौं। यो इक्वेसन लेख्न पाइन्छ हैन पाइन्छ सर किनभने जहिले पनि के हुन्छ अरे जुनसुकै कोलिजनमा पनि के हुन्छ लिनियर मोमेन्टम इज लिनियर अलवेज मोमेन्टम कन्जर्भ कन्जर्भ हुन्छ नि हैन त बुझिन्छ सर हुन्छ। अब हाम्रो मोसन त कता छ भन्दाखेरि हेर त मोसन त 2 डाइमेन्सनल भइसक्यो नि त 2 डाइमेन्सनल भनेको y एक्स पनि गइरहेको छ भनेपछि अब यसको y कम्पोनेन्ट पनि निकाल्नु पर्यो त y कम्पोनेन्ट निकाल्दा कति हुन्छ अब यतापट्टिको θ1 थियो हैन यहाँ θ1 थियो भने यतापट्टिको कम्पोनेन्ट चाहिँ के हुन्छ v1 कम्पोनेन्ट थाहा छ नि y एक्स पट्टिको यहाँबाट तिमीहरुले यहाँ परपेन्डिकुलर खिच्नु भने है यहाँ परपेन्डिकुलर खिच्नु भने जुन यो बराबरको भ्यालु हुन्छ यो चाहिँ के हुन्छ त यति चाहिँ y कम्पोनेन्ट अफ भेलोसिटी हुन्छ त्यो कति हुन्छ v1 sin θ1 हो कि थाहा छैन हौ थाहा छ सर यो भेलोसिटी भयो यो यतापट्टिको यो x एक्सिस भयो अनि त्यसपछि यहाँ नेरी चाहिँ तिमीहरुको यो एंगल चाहिँ के भयो भन्दा हाम्रो यो एंगल θ1 छ क्यारे हैन त यतापट्टिको v1 cos θ1 हुन्छ भने यता योसँग परपेन्डिकुलर हो यो योसँग परपेन्डिकुलर के हुन्छ यतापट्टि यसो गरेर जान्छ नि त यो थाहा छ नि मलाई यतापट्टिको यहाँदेखि यहाँसम्मको भनेको v1 cos θ1 हुन्थ्यो यतापट्टि यहाँदेखि यहाँसम्मको चाहिँ के हुन्थ्यो त यहाँसम्मको चाहिँ v1 यहाँ चाहिँ v1 sin θ1 हुन्छ भनेपछि लिनियर मोमेन्टम कति हुने रहेछ यतापट्टिको चाहिँ भन त यो पार्टिकलको m1 v1 sin θ1 गुड m1 v1 sin θ1 हुने भयो m1 v1 sin θ1 हुने भयो किन भेलोसिटी v1 sin θ1 हुँदो रहेछ अनि मासले गुणाएपछि m1 v1 sin θ1 भयो भने अब हेरौं त अर्को दोस्रो पार्टिकलको चाहिँ हजुर दोस्रो पार्टिकलको चाहिँ कति हुन्छ हेर त यो त दोस्रो पार्टिकलको कम्पोनेन्ट निकाल्यौ भने त एउटा यहाँ नेरी गयो भने यता यहाँ नेरी गएर यहाँ पुग्यो भने अर्को त यतातिर आउँछ भनेपछि ओरिजिन देखिको चाहिँ यहाँसम्म आउने भयो भनेपछि अघि माथि जान्थ्यो भने अहिले तल आउने रहेछ है भने त नेगेटिभ भयो नि अहिले हैन अहिलेकोलाई पोजिटिभ मान्ने भने अहिलेकोलाई के मान्नु पर्छ नेगेटिभ त्यसो भए यो v2 छ भने यो θ2 छ भने चाहिँ यो कति हुन्छ v2 sin θ2 हुन्छ होला हैन हो किनभने यो x एक्सिस परि त 90 डिग्री नै हो नि त यहाँ तल यो एंगल 90 डिग्री नै हो यहाँ 90 डिग्री नै छ भनेपछि एउटा cos θ वाला आयो भने के आउँछ अर्को के आउँछ त sin θ वाला आउँछ गुड भनेपछि v2 cos θ2 तल आउँदो रहेछ तल भइसकेपछि हामीले माइनस लेख्यौं यो टर्म लेखेको बुझियो अब बुझ्यो सर
तर अब अघि सुरुमा आउँदा त कता थियो मोसन भन त सुरुमा आउँदा त एक्सिस पटि आइरहेको थियो नि त पार्टिकल त हजुर हो कि हैन हो भनेपछि y एक्सिस पटिको चाहिँ भेलोसिटी थियो त अघि अहा थिएन भनेपछि सुरुमा त एक्सिस पटिको हुँदा त हेर त यहाँ y एक्सिस पटि जाने कम्पोनेन्ट निकाल्यौं भने त कति आउँछ त थीटाको भ्यालु कति आउँछ त थीटा यहाँ त 0 डिग्री भयो हैन एक्सिस पटि मात्रै छ भनेपछि त के हुन्छ त्यसको sin थीटा हो त्यो y एक्सिस पटिको कम्पोनेन्ट sin थीटा भएपछि sin 0 डिग्री भनेपछि त के आउँथ्यो 0 आउँथ्यो नि त हैन 0 आयो y कम्पोनेन्ट त 0 आउँथ्यो नि त अघि छँदै थिएन नि त एक्सिस पटि सर मुभ गरिरहेछ नि त y पटि त गएकै छैन भने के हुने भयो y कम्पोनेन्ट अफ लिनियर मोमेन्टम बिफोर कोलिजन इज 0 किन 0 भयो किनभने पार्टिकल सुरुमा कता मात्रै जाँदैछ x एक्सिस एक्सिस पटि मात्रै जाँदैछ y एक्सिस पटि अघि गएकै थिएन कोलिजन भइसके पछाडि मात्रै गएको त्यसकारण त y कम्पोनेन्ट y पटिको चाहिँ लिनियर मोमेन्टम बिफोर कोलिजन 0 छ है अनि के भयो त आफ्टर कोलिजन भए पछाडि चाहिँ यति भयो भ्यालु यो दुईटा इक्वेसन लेखेको बुझेन म त बुझ्यो सर अब त्यसबाट अर्को इक्वेसन हामीसँग लेख्न बाँकी छ त्यो इक्वेसन भनेको चाहिँ कन्जर्भेसन अफ एनर्जीबाट लेख्छौं हामी अब कन्जर्भेसन अफ एनर्जी हुनको लागि त जतासुकै जाओस् पार्टिकल हैन जुनसुकै एंगल बनाएर गए पनि है एंगल जुनसुकै बनाएर जाओस् जुनसुकै एंगल बनाएर गए पनि के हुन्छ टोटल काइनेटिक एनर्जी बिफोर कोलिजन है इक्वल टु के हुन्छ टोटल काइनेटिक एनर्जी आफ्टर कोलिजन हुनुपर्छ यो इलास्टिक कोलिजन हो नि हाम्रो यो इलास्टिक कोलिजनमा त्यस्तो हुन्छ काइनेटिक एनर्जी पनि कन्जर्भ हुनुपर्छ त्यसो भए काइनेटिक एनर्जी बिफोर कोलिजन कति थियो भन त हाफ U2 m1 0 छ हो हाफ mv स्क्वायर भन्ने फर्मुला हो बिफोर कोलिजनमा भेलोसिटी कति छ u1 फर्स्ट पार्टिकलको मात्रै भेलोसिटी छ त्यसकारणले हाफ m1 u1 स्क्वायर भयो बिफोर कोलिजनको यहाँ आइसक्यो यहाँ लेखिसके मैले बिफोर कोलिजनको चाहिँ भेलोसिटी चाहिँ कति छ भने हाफ m1 u1 स्क्वायर आयो आफ्टर कोलिजनमा चाहिँ भेलोसिटी कति छ त फर्स्ट पार्टिकलको भेलोसिटी कति भनेको छौं हामीले v1 भनेपछि के भयो हाफ m1 v1 स्क्वायर भयो अनि सेकेन्ड पार्टिकलको भेलोसिटी कति छ त v2 छ भने त अब काइनेटिक एनर्जी निकाल्ने फर्मुला थाहा नै छ नि त हाफ mv स्क्वायर हो त्यही हो भनेपछि हेर त तीनटा इक्वेसन आए कि आएन हामीसँग एउटा दुईटा तीनटा आए सर हामीसँग इक्वेसन चाहिँ जम्मा तीनवटा छन् हेर है अब तर अननोन क्वान्टिटी चाहिँ के छ त हामीलाई दिएको मैले बारम्बार भनिरहेको छु मास m1 थाहा भएको हुन्छ सुरुमा यति केजीको मास अथवा यस्तो मास भन्ने m1 थाहा छ अर्को भनेको हामीलाई के थाहा छ त भन्दा इनिशियल भेलोसिटी दिएको हुनुपर्छ u2 0 छ भनेपछि त्यो पनि थाहा भयो भनेपछि m2 पनि थाहा छ भनेपछि यी कुराहरु थाहा छ हामीलाई अरु हामीलाई केही पनि थाहा छैन भनेपछि थाहा नभएको के भयो त यहाँ एउटा v1 भयो अनि यहाँ v2 भयो थीटा 1 पनि थाहा छैन नमानौ थीटा 2 पनि थाहा छैन र त्यस्तो चाँडो थाहा छैन इक्वेसन तीनटा मात्रै छ भने निकाल्न सक्छौं हामी तिमीले एउटा म्याथमा पढ्नुपर्छ के पढ्नुपर्छ भने नि अननोन क्वान्टिटी जतिवटा छन् नि हो त्यति नै एउटा इक्वेसन चाहिन्छ कम्तीमा पनि त्यसलाई सल्भ गर्ने हो भने अननोन क्वान्टिटी जतिवटा छन् त्यतिवटा इक्वेसन चाहिन्छ अब मैले एक्जाम्पल दिनु भने एक्जाम्पल दिन सकिन्छ तर टाइम तिमीहरुसँग फेरि अब के पढ्नलाई भ्याउँदैन जस्तो उदाहरणको लागि हामीहरुसँग x र y दुईटा छ नि दुईटा इक्वेसन x र y दुईटा भेरिएबल छ भने हामीलाई के चाहिन्छ भन्दा a1x हैन प्लस b1y इक्वल टु हैन c1 अथवा यस्तै भएको के टर्महरु भएको होला एउटा इक्वेसन यसलेबाट मात्रै हामी निकाल्न सक्दैनौं हामी के चाहिन्छ हामीलाई अर्को पनि के चाहिन्छ भने त इक्वेसन चाहिन्छ a2x प्लस b2y इक्वल टु c2 यस्तो इक्वेसन भयो भने मात्रै हामी निकाल्न सक्छौं थाहा छ कि थाहा छैन थाहा छ सर थाहा छ हो त्यसो भएपछि हामीसँग यहाँ कतिवटा चाहिन्छ भन्दाखेरि अरुको इक्वेसन त हामीसँग बन्ने सम्भावना छैन त्यसकारणले यस्तो खालको प्रब्लममा चाहिँ सल्भ गर्नको लागि हामीलाई यी चारवटा मध्ये कुनै एउटा क्वान्टिटी चाहिँ के गर्नु परेको हुन्छ भने दिएको हुनुपर्छ भनेको इन दिस केस वन अफ द एंगल मानौ थीटा 1 मस्ट बी प्रोवाइडेड
हामीलाई θ1 छ भने मात्रै हामी अरु के गर्न सक्छौं निकाल्न सक्छौं यी मध्ये जुनै भए पनि हुन्छ θ1 दिएको भए पनि हुन्छ θ2 थाहा भएको भए पनि हुन्छ v1 थाहा भएको भए पनि हुन्छ v2 थाहा भयो भने मात्रै हामी के गर्न सक्छौं भने अरु तीनटा निकाल्न सक्छौं मानु अहिलेलाई हामीलाई के चाहिँ थाहा छ भने θ1 थाहा छ θ1 थाहा छ भने हामी के गर्न सक्छौं त अरु क्वान्टिटीहरु हामी निकाल्न सक्छौं भनेको कुरो बुझ्यो बुझ्यो सर बुझ्यो सर अब त्यसो भए यो निकाल्नलाई छ नि हामीले सल्भ गर्दाखेरि जहिले पनि तिमीहरु चाहिँ अहिलेसम्म पढ्दै गर्दाखेरि चाहिँ बीएससी भनेपछि 11 12 पनि पढेर आइसक्यौ है अनि तल 9 10 कक्षा पनि तिमीहरु पढ्दै आउँदै थियौ आको हो अब पछि अझै पढ्दै जान्छौ भने चाहिँ हामीले सल्भ गर्दाखेरि के गर्नुपर्छ भने नि इक्वेसनमा सबभन्दा सिम्पलेस्ट खालको इक्वेसनलाई लिएर चाहिँ सल्भ गर्यो भने के हुन्छ भने हामीलाई त्यो सल्भ गर्न सजिलो हुन्छ नभए हाम्रो कम्प्लिकेटेड हुन्छ अब यो इक्वेसन हामीले सल्भ गर्न के गरौँ भने नि कन्डिसन एउटा कन्डिसन लियौं हामीले सिम्पलेस्ट केसलाई चाहिँ पार्टिकुलर केसलाई कन्सिडर गरौँ जसमा के छ m1 = m2 छ के छ अरे m1 = m2 m1 = m2 भनेको बुझ्छौ कुरो बुझ्छौं सर के भने हो भन त त्यो दुईटा मास हो दुईटा त्यो मास यु त्यो पार्टिकलको मास इक्वल हो दुईटै पार्टिकलको मास चाहिँ एउटै हुनुपर्छ भनेको दुईटै पार्टिकलको मास एउटै हुनुपर्छ भनेको एटेन्डेन्स मैले लिंक पठाइदिएको छु एटेन्डेन्स पनि गर्ने है सबैजनाले एटेन्डेन्स सबैको देखे जस्तो लागेको छैन एटेन्डेन्स तिमीले गरेको एटेन्डेन्स चाहिँ हैन यहाँ अनि मात्रै रेकर्ड हुन्छ है ल अब m1 = m2 भनेर हामीले के गर्नु भने त्यो केसको लागि मात्रै हामी सल्भ गरौँ त्यो केसको लागि सल्भ गर्नु भने नि यो माथिको इक्वेसनबाट यो कतिवटा इक्वेसन छ हामीसँग माथि त्यो सल्भ गर्नको लागि हामीसँग कतिवटा इक्वेसन छ यो लिंक हो र यो त खोइ त गएन त सर त्यसमा त के पो छ हौ त्यहाँ के भनेको छ फेरि भन त ए जुमकै लिंक पढाउनु भयो जस्तो लाग्यो सर ओहो र ल ल म अर्को पठाउँछु है त्यसो भए जुमकै लिंक आयो होला हौ तिमीहरुसँग थियो पनि होला कि पहिलाको छ कि छैन हिजोको छ भने त्यसले पनि काम गरिहाल्थ्यो गर्न त जुमकै आएछ जुमकै आएछ सर ल फेरि कपी गरेर गर्ने ल त भनेपछि मैले तिमीहरुलाई बीएससी फर्स्ट इयर ल म एकछिन है त ल 1 मिनेट त्यता मैले टाइम दिए है त अब यसो गरिसकेपछि तिमीहरुको यहाँ नेरी मा जानु पर्यो च्याटमा जानु पर्यो हैन खोइ त च्याट देखाउँदैन त जुमको थिएन होला हौ अघि जुमकै हो अहिले चाहिँ अहिले अर्कै आयो त्यही हो नि हौ भाइ हैन र के अर्कै आयो अर्कै आयो सर अहिले ए अहिले अर्कै आएछ ल अहिलेको चाहिँ रहेछ अहिलेको जुमकै रहेछ ल यसमा क्लिक गर्दै गर्ने एटेन्डेन्स पनि गर्दै गर्ने है भरे टाइम फ्याटै सकिन्छ कि ल यति भयो हामीसँग तीनटा इक्वेसनहरु छन् अब हामीले एउटा चाहिँ हानेको हामीले जबरजस्ती यो चाहिँ दिनै परेको दिएको हुनुपर्छ है न हामी निकाल्न सक्दैनौ भन्यौ र θ1 पनि दिएको छ भनेर हामीले मान्यौ अनि हामीले यहाँ यहाँनेर चाहिँ m1 = m2 केसमा सल्भ गर्यौ m1 = m2 केसमा सल्भ गर्दा के आउँछ अरे भन्दाखेरि v1 = आउँदो रहेछ u1 cos θ1 है अब यो v1 = u1 cos θ1 आउँछ अनि यति आइसकेपछि छ नि v1 को भ्यालु यति आइसकेपछि हामी यो अरु सबै भ्यालुहरु हामी निकाल्न सक्छौं ल v1 = u1 cos θ1 कसरी आको भनेर भन्नुपर्छ मैले कि भन्नु पर्दैन होला यहाँ मैले सल्भ गर्दैको छु हेर त है m1 = m2 हुँदाखेरि के हुन्छ अरु त यहाँ सबै m1 m2 हरु कमन लिएर हेर त है m1 सबै बराबर छ नि त m1 m2 हरु हैन इक्वेसन फर्स्टबाट m1 हटाउन पाइन्छ m1 m2 हटाउन पाइन्छ कि पाइदैन पाइन्छ पाइन्छ m1 हरु m2 हरु सबै हटाऊ अनि लेखौं अनि इक्वेसन के बाँकी रहन्छ u1 = v1 cos θ1 + v2 cos θ2 रहन्छ नि हैन फेरि सेकेन्डमा पनि लेखौं सेकेन्ड इक्वेसनबाट पनि त्यो मास जति हटाउनु र अनि त्यबाट अनि बाँकी रहेको लेखौं कति बाँकी रहन्छ v1 sin θ1 - v2 sin θ2 = 0 हुन्छ नि हैन हुन्छ ओ अब हामीले चाहिँ के गरौँ भने यसलाई सल्भ गर्नु छ त्यसकारणले गर्दा हामी के गरौँ भने यो फर्स्ट इक्वेसनलाई sin θ ले मल्टिप्लाई गर्दियौ फर्स्टलाई sin θ2 ले सेकेन्डलाई चाहिँ cos θ2 ले मल्टिप्लाई गरौँ हामी v2 वाला टर्म हटाउन खोज्दै छौं हामी v2 वाला टर्मलाई हटाउन खोज्दै छौं
V2 वाला हटाउनको लागि त यो त के हुनुपर्छ भने दुईटै बराबर आउनुपर्छ अनि मात्रै चाहिँ के हुन्छ जोड्दाखेरि चाहिँ भरे के हुन्छ भन त क्यान्सल हुन्छ हैन त एउटा प्लस हुन्छ अर्को माइनस भएर हो कि हैन यो इक्वेसनलाई मल्टिप्लाई गरेपछि कति हुन्छ भन त यो दुईटा पछाडीको टर्म एउटै आउँछ कि आउँदैन हेर तल V2 cos θ2 गुना sin θ2 V2 sin θ2 गुना cos θ2 अथवा cos θ2 गुना sin θ2 एउटै टर्म आयो आयो सर यसले मल्टिप्लाई गरेपछि पछाडीको टर्म दुईटै एउटै भयो नि हैन भयो भयो सर अनि जोडेपछि काटिन्छ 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 अब अगाडिको टर्म के हुन्छ त ल यता लेफ्ट साइडपटि के अथवा यतापटि हेरौँ न पहिले अगाडिको टर्म यो भन्दा अगाडिको टर्म के हुन्छ V1 कति हुन्छ भन त ल V1 cos θ1 गुना sin θ2 भयो यति टर्म आयो भयो सर भयो अनि त्यसबाट तल्लो टर्म हेर त यसको तल्लो टर्म जोडेको देखाउनु पर्यो नि त तल्लो टर्ममा भयो कति सर। हुन्छ V1 V1 sin sin θ1 θ1 cos θ2 हुन्छ हैन हुन्छ अब यो माथिल्लो टर्ममा चाहिँ हेर त sin θ2 भन्ने टर्म आउने भयो नि त गुना त माथि सबैतिर गर्नु पर्यो गरेपछि राइट साइडमा चाहिँ गुना गरेर त पाइदैन नि त पाइदैन हो भनेपछि U1 sin θ2 आको बुझ्यौ यता किनभने 0 लाई गुना गरेर जतिले 0 लाई गुना गरेर कति हुन्छ 0 नै हुन्छ नि हैन यो टर्म बुझेको बुझेन लास्टमा आको रिजल्ट बुझ्यौं सर बुझ्यौ सर हो अब त्यसो हेर त यहाँनेरि फर M1 = M2 के हुन्छ भने नि यो कन्डिसन तिमीले जान्नु पर्यो बुझ्नु पर्यो यो चाहिँ M1 = M2 को लागि है M1 = M2 को लागि चाहिँ के हुन्छ भने यो पार्टिकल छ नि जस्तो यतापट्टिबाट एउटा पार्टिकल आइरहेको थियो यहाँ अर्को रेस्ट पार्टिकल थियो अनि यो ठोकिसके पछाडी चाहिँ के भयो भन्दाखेरि यो चाहिँ यो पार्टिकल चाहिँ एउटा यतातिर गयो एउटा पार्टिकल यता गयो अर्को पार्टिकल चाहिँ यतातिर गयो भने यदि दुईटा पार्टिकल चाहिँ इक्वल हुने भने नि यो दुईटा बीचको चाहिँ डिफ्लेक्सन भएको एंगल बिट्विन द हैन स्क्याटरिङ अफ द टु पार्टिकल्स इज अलवेज 90 डिग्री हुन्छ यो 90 डिग्री हुन्छ कुरो बुझ्यौ त्यति नै हो त्यो मास इक्वल भयो भने मात्रै इक्वल हुन्छ हो मास इक्वल भयो भने त्यो केसमा चाहिँ मास इक्वल भयो भने यो दुईटा बीचको एंगल चाहिँ 90 डिग्री हुन्छ त्यसो भए θ1 + θ2 ठाउँमा कति लेख्न पाइयो भने त यसलाई लेखेको बुझ्यौ बुझेन यहाँ V1 sin θ1 + θ2 लेखेको बुझ्यौ बुझेन यो टर्म लेखेको बुझ्यौं सर बुझ्यो सर किन कसरी लेखेको त्यो त्यो cos θ1 sin θ2 भनेर त्यो फर्मुला सर को फर्मुला राखेको हैन त हो सर हो भनेपछि अब हेर त्यसो भए अब सहिले भयो नि त हाम्रो त्यसो भएदेखि यो भ्यालु र छ 1 भइहाल्यो भनेपछि कति आयो U1 sin θ2 = V1 आयो यो sin 90 डिग्री भनेको त 1 हुन्छ नि हैन हो सर हामीले V1 निकाल्नु छ V1 निकाल्नु छ तर अब sin θ2 लाई पनि हामी के गर्न सक्छौं भने θ1 को टर्ममा लेख्न सक्छौं नि यहाँबाट हेर त θ2 = कति हुन्छ यहाँबाट θ2 = कति हुन्छ यहाँबाट θ2 = 90 - θ1 हो 90 - θ1 हुन्छ अब दुईटैलाई sin ले मल्टिप्लाई गरिदिनु त त्यसमा sin ले यहाँ sin ल्याउ है यहाँ sin उतापटि कति छ रे sin कति अरे 90 डिग्री - θ2 भनेको हैन तिमीहरुले हो 90 - θ1 θ1 चाहिँ होला हैन θ1 हो 90 - θ1 है यसलाई म हटाइदिहाल्छु यो च्याटलाई हटाउँदा हुन्छ नि अब हैन एरेन्ज गरिसक्यो होला नि सबैले कि छैन गरेको गइसक्यौं सर ल 90 - θ1 90 - θ1 मा कति हुन्छ थाहा छ नि हामीलाई हैन कति हुन्छ भन त cos θ1 ओ cos θ1 90 - θ1 भनेको cos θ1 भनेपछि यो लेखेको बुझ्यो होला नि त अब त U1 cos θ1 बुझ्यौं सर बुझ्यौं हो U1 cos θ1 हुँदो रहेछ त्यसो भए है अब यसलाई मैले के गर्नु पर्यो भन्दै पहिले यहाँ लेखेको म हटाइदिन्छु आउँदो रहेछ नि भ्यालु यति हैन त आउँदैछ सर आउँदो रहेछ यो मैले देखाएको छु यो नदेखाउँदा पनि हुन्छ तिमीहरुले चाहिँ एक्जाममा लेख्नु पर्दा नदेखाउँदा पनि हुन्छ सल्भिङ गरेर देखाउँदा हुन्छ है भन्दा भइहाल्छ देखाउनै पर्यो भने यति छोटोमा देखाउँदा भइहाल्छ किन लामो गरिरहनु बेकार हैन अब यति आइसके पछाडी नि यति जब हाम्रो आयो नि अब हेर त यहाँ के भनेको छु मैले यहाँ नै लेखेको छु मैले युजिङ इक्वेसन थर्ड भनेको यहाँ देखिरहेको छ नि यो इक्वेसन अरे थर्ड देखिरहेको छ नि हैन त यो इक्वेसन युजिङ इक्वेसन थर्ड वी गेट भनेको छ हेर त M1 M2 हरु सबै त क्यान्सल हुन्छ नि इक्वल भएर हैन
हाफ हाफ पनि गयो नि गयो सबैतिर छ भनेपछि के आउँछ हेर त यहाँ यतापट्टि आउँदो रहेछ एउटा आउँदो रहेछ यहाँ u1 स्क्वायर इक्वल टु कति आउँछ भन त मलाई ल b1 स्क्वायर प्लस b2 स्क्वायर v1 स्क्वायर प्लस कति अरे b2 स्क्वायर v2 स्क्वायर अब हामीलाई चाहिएको चाहिँ के छ भने नि v1 त निकालिसक्यौं u1 त दिएकै थियो भ्यालु v1 पनि निकालिसक्यौं हामीलाई v2 चाहिएको छ नि त v2 निकाल्न सकिन्छ अब यो इक्वेसनबाट सकिन्छ ए v2 स्क्वायर इक्वल टु के भयो u1 स्क्वायर माइनस v1 स्क्वायर आयो कि आएन आयो यसलाई स्क्वायर रुट गर्नु भने त v2 आइहाल्छ नि आउँदैन आउँछ हो v2 निकाल्न सक्यो भनेपछि दुईटा थाहा भइसक्यो है हामीलाई एउटा v1 पनि थाहा भयो अरु के पनि थाहा भयो b2 पनि थाहा भयो v2 पनि थाहा भयो अब के बाँकी छ θ2 हो θ2 बाँकी छ गुड अब θ2 निकाल्नुलाई चाहिँ यो इक्वेसन युज गरौँ त इक्वेसन सेकेन्ड युज गरौँ के थर्ड भएको रहेछ के यहाँ मेटेर मैले यहाँ बनाइदिएको थिएँ त इक्वेसन सेकेन्ड युज गरौँ त ल इक्वेसन सेकेन्डमा हेर त यहाँ अघि जस्तै सबै m1 m2 हटाउन पाइन्छ पाइँदैन पाइन्छ इक्वल गरिदिने अनि त्यहाँबाट चाहिँ के अरे इक्वल छ भनेपछि हटिहालौ त गएर 0 छ हैन 0 मा डिवाइड गर्दा 0 आइहाल्छ भनेपछि के भयो भने त अब हामीले v2 वालालाई चाहिँ v2 वालालाई एकतिर राखौं अर्को एकतिर राखौं v2 sin θ2 इक्वल टु कति आउँछ भन त b1 sin θ1 आयो आयो त्यसो sin θ2 इक्वल टु के अरे v1 मा v2 आयो कि आएन आयो आयो नि हैन त आयो सबै भ्यालु निकाल्यौं हामीले निकालें जिकिन्छ हो यसरी हामीले के गर्न सक्छौं भने अननोन क्वान्टिटीहरु निकाल्न सक्छौं यो चाहिँ अहिलेसम्म हामीले अहिले गरेको छ नि यो चाहिँ केमा गरेको हो ल्याबोरेटरी फ्रेम अफ रेफरेन्समा एउटा फिक्स पोइन्टलाई ओरिजिन मानेर चाहिँ त्यसकै रेफरेन्समा चाहिँ भेलोसिटीहरु आदि इत्यादिहरु सबै कुराहरु गरेर हामीले यो भ्यालु निकाल्यौं है त्यो केसमा अब हाम्रो अर्को केस छ हाम्रो कोलिजन भनेको हामी जहिले पनि मैले अस्ति भने तिमीलाई दुईटा फ्रेम अफ रेफरेन्स हेर्नै पर्यो अर्को सेन्टर अफ मास फ्रेम अफ रेफरेन्समा चाहिँ के हुँदो रहेछ त सेन्टर अफ मास फ्रेम अफ रेफरेन्स भनेको के अरे टोटल लिनियर मोमेन्टम के हुन्छ अरे त्यसमा 0 हुने हो नि हैन सेन्टर अफ मास फ्रेम अफ रेफरेन्स भन्नेबित्तिकै त्यसमा टोटल लिनियर मोमेन्टम के हुन्छ त टोटल लिनियर मोमेन्टम कति हुन्छ अरे 0 हुन्छ कसरी 0 हुन्छ भने थाहा छैन कि क्या हो थाहा छैन किनभने हेर न यहाँ यस्तो धेरैवटा पार्टिकल छ भने यहाँ र न त्यस्तो कारक कुनै छैन त यस्तो धेरैवटा पार्टिकलहरु छ भने यस्तो धेरैवटा पार्टिकलहरु छ भने हैन यस्तो कति लाखौं हजारौं पार्टिकल होला त यी सबै पार्टिकलहरु रिप्रेजेन्ट गर्ने जुन एउटा पोइन्ट हुन्छ नि ल यहाँनिर छ त्यो पोइन्ट यो चाहिँ सेन्टर अफ मास हो त यसकै रेफरेन्समा हेर्ने हो भने त नि यसकै रेफरेन्समा गर्ने हो भने नि यसकै रेफरेन्समा गर्ने हो भने त हेर त यी सबै पार्टिकल रिप्रेजेन्ट गर्ने पोइन्ट चाहिँ सेन्टर अफ मास हो त्यही सेन्टर अफ मासकै हामीले रेफरेन्समा चाहिँ सेन्टर अफ मास कति घुम्छ त कति हिँड्दो रहेछ त भने के हुन्छ त कति हिँडेको हुन्छ त उ आफ्नै रेफरेन्समा कति हिँडेको हुन्छ हिँडेकै हुँदैन हिँडेकै हुँदैन नि त्यही त भनेको यहाँ भन्न खोजेको त्यही त हो नि सेन्टर अफ मासलाई नै ओरिजिन मान्ने हो भने यो टोटल मास भनेकै त सेन्टर अफ मासलाई रिप्रेजेन्ट गर्ने कुरा हो हैन जति जति पार्टिकल भए पनि हैन सबै जोड्नु भने त त्यही सेन्टर अफ मासले जे बिहेभियर गर्छ त्यही बिहेभियर गर्ने पोइन्ट नै त सेन्टर अफ मास हो अरु नयाँ कुरा त होइन नि त अनि त यही फ्रेमलाई आधार मानेर चाहिँ यही सेन्टरलाई आधार मानेर लिने हो भने त एज ए होल सिस्टम त हिँडेकै जस्तो हुँदैन नि त हो कि हैन भन्छ हो सर भनेपछि त्यो रेस्टमा जस्तो देखिन्छ नि त रेस्टमा देखिन्छ भने त्यो हुन्छ टोटल लिनियर मोमेन्टम पनि 0 हुन्छ भनेको कुरा त्यति नै हो यसमा अरु नयाँ कुरा त्यत्रो अप्ठ्यारो गरी बुझ्नु पर्ने कुरा केही पनि छैन त्यसो भएदेखि नि भन्न खोजेको कुरा के हो भने नि यहाँ झन् सेन्टर अफ मासमा सजिलो हुन्छ भनेर चाहिँ यो सेन्टर अफ मास इन्ट्रोड्युस गरेको हामीले नबुझेर मात्रै अप्ठ्यारो भएको थियो अब सेन्टर अफ मासमा हामीले के गर्नु पर्यो त्यसमा डिफाइन गर्नु पर्यो नि त सेन्टर अफ मासको भेलोसिटी चाहिँ छ नि भेलोसिटी अफ सेन्टर अफ मास है विथ रेस्पेक्ट टु ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स यो सेन्टर अफ मास एज ए होल यहाँ भएको पार्टिकलहरु छ नि यहाँ है फेरि बुझ है यहाँ भएका पार्टिकलहरु सबै पार्टिकलहरु के गर्छ भने मुभ गर्छन् त्यो मुभ गर्दाखेरि छ नि यता ओरिजिन के भयो फेरि हो ल यहाँनेर एउटा ओरिजिन छ अरे ल यता ओरिजिन छ यो ओरिजिनको रेफरेन्समा चाहिँ यसको रेफरेन्समा चाहिँ यो मानु एक्सिस बडी मुभ गर्दैछ यतातिर एक्सिस बडी मुभ गर्दैछ
भने यो चाहिँ भेलोसिटी v ले मुभ गर्छ, यो सबैको रेफरेन्समा चाहिँ यो सेन्टर अफ मास मुभ गर्छ, तर ऊ आफ्नै रेफरेन्समा त के हुन्छ उसको भेलोसिटी हुन्छ त? सेन्टर अफ मासको भेलोसिटी विथ इटसेल्फ ऊ आफ्नै रेफरेन्समा हुन्छ त उसको भेलोसिटी? हो हुँदैन नि त। ऊ आफ्नै रेफरेन्समा हेर्दा चाहिँ 0 भयो, तर यो ल्याबोरेटरी फ्रेमको रेफरेन्समा हेर्दा चाहिँ के भयो त? v भयो भ्यालु। त्यो v भन्ने निकाल्ने फर्मुला के हो त? फर्स्ट पार्टिकलको मास है अगाडिको फर्मुला, फर्स्ट पार्टिकलको मास गुना भेलोसिटी प्लस सेकेन्ड पार्टिकलको मास गुना भेलोसिटी। तर हामी जहिले पनि यहाँ सेकेन्ड पार्टिकललाई चाहिँ के मान्दैछौँ? 0 हो। 0 हो। 0 मान्दैछौँ भनेपछि m1 u1 मात्रै भयो। यो 0 किन लेखिरहनु बेकार हैन? m1 u1 बाइ अनि टोटल मास भनेर आएको थियो नि त, हामीले पहिले नै सेन्टर अफ मासको भेलोसिटी निकाल्दा हामीले सुरुमै बढायो आएको थियो नि त। हो यति? हो यही लेखेको छ यहाँ त, सेन्टर अफ मासको भेलोसिटी विथ रेस्पेक्ट टु ल्याबोरेटरी फ्रेममा चाहिँ यति हुन्छ है भनेर लेखेको यहाँ त्यही भएर। पुरो बुझ्यौ अब? बुझ्यौं सर। त यस्तो छ पार्टिकल चाहिँ हाम्रा दुईटा छन् है। सुरुमा त u2 0 थियो, सुरुमा त 0 थियो, तर हैन सुरुमा हामीले 0 मानेको थियौं, हामीले ल्याबोरेटरी फ्रेममा हेर्दा 0 थियो, ल्याबोरेटरी फ्रेममा हेर्दा हैन। अब के भन्दैछ यसले भन्दा सेन्टर अफ मास फ्रेम अफ रेफरेन्समा भएदेखि है के हुनुपर्छ अरे भन्दा टोटल लिनियर मोमेन्टम त 0 हुनुपर्छ। कति हुनुपर्छ टोटल लिनियर मोमेन्टम? 0 हुनुपर्छ। त्यसो भए नि टोटल लिनियर मोमेन्टम 0 हुनलाई नि ल मानु कोलिजन भइसके पछाडी के भएपछि अरे कोलिजन भए पछाडी चाहिँ यो अगाडिको डाइरेक्सनमा चाहिँ θ1 एंगल बनाएर गयो भने, यो θ1 एंगल बनाएर यसरी यता गयो भने, यहाँ बनाएको देखाइरहेको छु मैले, θ1 एंगल बनाएर गयो भने चाहिँ यो θ1 भयो नि, यता बनाएर गयो नि m1। अब सेन्टर अफ मासलाई भनेर अलि बेग्लै बनाइदिउँ न सिम्बल ल, v1 ड्याश भन्दिउँ सेन्टर अफ मासमा भेलोसिटी m1 v1 ड्याश इक्वल टु हुनु पर्यो। त्यसलाई काट्ने गरी हुनु पर्यो नि त। काट्ने गरी हुनलाई चाहिँ अर्को कतै हुनुपर्छ मोमेन्टम हो त? इक्वल र अपोजिट हुनु पर्यो भनेको यही हो कि हैन? m1 v1 ड्याश इक्वल टु m2 v2 ड्याश हुनु पर्यो, तर के हुनु पर्यो? अर्कोपटि हुनु पर्यो। अनि नै एउटाको मोमेन्टमलाई अर्कोले क्यान्सल गर्छ त, हो कि हैन? म त त्यही भनेको छ र, एउटा माथि गयो अर्को तल आयो। माथिको m1 v1 हो नि मोमेन्टम, हो कि हैन? m1 को मोमेन्टम कति हो त यहाँ? m1 v1 हो v1 ड्याश है, यहाँ ड्याश भन्ने ड्याश हो है। हामी सेन्टर अफ मासमा ड्याश भनेको, अर्कोमा चाहिँ ड्याश नगरेको युज गरेको ल्याबोरेटरी फ्रेममा छ। भनेपछि m2 v2 ड्याश भयो यता। यही लेखेको छ यहाँ र त। यहाँ कहाँ लेखेको छ भने नि तिमीहरुको लेखेको छ यो मैले खै मेरो कहाँ गयो मार्कर? ए हरायो त फेरि। के पो भयो?